Hello everyone, namaste. Welcome back to my another mukbang video. अनि आज चाहिँ हेर्नुस् है स्पेशल नेपाली ट्रेडिसनल फुडै भन्नुपर्छ। सिस्नो मकैको भात अनि यहाँ छ अचार, तिल टमाटर अनि रातो मुलाको मिक्स अचार छ। अनि मुला छ सलादको लागि। अनि यहाँ छ अकबरी खुर्सानी, यहाँ छ कागती, सुन्तला पनि छ लास्टमा खाने हो। अनि हजुर सबैजना एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है। आई होप यु अल आर डुइङ वेल। अनि म पनि एकदमै ठिकठाक छु। अनि हजुरहरू यदि फर्स्ट टाइम मेरो भिडियोमा भिजिट गरिरहनु भएको छ भने चाहिँ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। प्लिज सब्सक्राइब गरिदिनु होला है, मेरो सानो रिक्वेस्ट। अनि हजुरहरूलाई कस्तो के लाग्छ, इफ यु लाइक माई भिडियो प्लिज लाइक, कमेन्ट बिलो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो एउटा सानो च्यानल भनेर चाहिँ हजुरले नराम्रो नसोचिदिनु होला। यहाँबाट हामीले धेरै गर्न सक्छौँ। पछि हामीहरू एकसाथ मिल्यौँ जुट्यौँ भनेदेखि हाम्रो एउटा च्यानलबाट पछि ग्रो हुँदै गएपछि हामीले एकअर्काको लागि समाजको लागि हामी जे पनि गर्न सक्छौँ नि हैन। त्यही भएर सानो कामबाट नै स्टार्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो मुकब्याङ भिडियो भयो नि हैन, यसलाई चाहिँ हामीले एउटा पोजिटिभ रूपमा चाहिँ अगाडि बढाउँदै जानुपर्छ भनेर चाहिँ विश्वास लाग्छ मलाई चाहिँ। र हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ सुरुमै फर्स्टमै लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, अनि चाहिँ सब्सक्राइब गर्न चाहिँ भुल्नुहुने छैन भनेर चाहिँ विश्वास गरेको छु ल। अनि हजुरहरूले पनि यदि भिडियो कुनै च्यानल खोल्नु भएको छ भने कमेन्ट गर्नु होला, म हजुरहरूलाई ब्याक सब्सक्राइब जरुर गर्नेछु हैन। त्यसो भन्दै हजुरहरू सबैजना खाना खाइसक्नुभयो होला है, कसैले खाना बाँकी हुनुहुन्छ होला भन्दै ल सबैजना आफ्नो हेल्थको ख्याल गर्नुहोस् है, अनि खुसी रहनुहोस्। मेरो यही शुभकामना गर्दै म चाहिँ खाना थालेँ ल। अकबरी खुर्सानी छ है, पिठोलाको भात है, कसैले खानु भएको छैन है। यो चाहिँ एकदम मिठो हुन्छ है, हेर्दा यस्तो भए पनि एकदम मिठो हुन्छ। यहाँ छ अचार, यो चाहिँ कस्तो नि तिल टमाटर मुला मिठो छ, टिमुर है। सिस्नोमा कागती चाहिँ एकदम मिल्छ है, यस्तो मनपर्छ कि मलाई कागतीको रस यो सिस्नोमा। सेकेन्ड बार
कस्तो झरझर काँडा भएको सिस्नो थियो कि कस्तो मिठो भयो। यस्तो काँडा भएको चाहिँ मिठो हुन्छ अरे नि त, चाहिँ मिठो हुने रहेछ। कस्तो मिठो भयो। अलिक थप्छु ल। थप्ने र भने यत्रो यतिमा थप्नु। फेरि थपियो, हल्का मिठो भयो। Oh. मिठो भएको भइगयो क्या। आहा कचोरी भन्छु क्या। छुट्टै मिठो हुन्छ क्या यसको स्वाद सिस्नुको। My God, पेट त सरी। ल सुन्तला खान सक्छु त म। खाइसकेँ अब सुन्तलाको पालो ल। हेर्नु न कस्तो मिठो छ के सुन्तला फेरि।
तातो खाना चाहिँ यतापट्टिबाट खाएको छु होइन। अब चिसो हुन्छ नि त सुन्तला त, त्यही भएर यतापट्टि खान्छ है त। तातो चिसो मिसाउनु हुन्न अरे दाँतलाई, त्यसैले आहा कस्तो गुलियो रसिलो। कस्तो मिठो। सुन्तलाको सिजन हो गाइस है। सिजन अनुसारको फलफुल साह्रै मिठो हुन्छ। आमा आफूबाट यस्तो गरेर चाहिँ अनि आमा लाग्यो। जाडोको मौसममा घाममा बसेर सुन्तला खानुको मजा छुट्टै हुन्छ। बदाम सुन्तला उकाउँदै होइन। है साथीहरू, हजुरहरूले पनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि आई होप हजुरहरूले सबैले इन्जोय लिनुभयो होला मेरो भिडियो हेरेर भन्ने आशा गरेको छु। र जतिजना हुनुहुन्छ नि मेरो सब्सक्राइबरहरू होइन 600 क्रस हुनुभएको छ, उहाँहरू सबैजनालाई एकदमै हृदयदेखि नै थ्याङ्क्स अलर्ट हो। अझै पनि म के भन्छु नि 1K सब्सक्राइबर पुर्याउनको लागि हजुरले प्लिज हेल्प गर्नुहुनेछ। र हजुरहरू पनि सक्नुहुन्छ नयाँ च्यानल खोल्नु होला। हामी एकअर्कामा साथ दियादी गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र एउटा हाम्रो सानो एउटा यो च्यानललाई चाहिँ हामीले ठुलो बनाउनुपर्छ होइन, केही गर्नुपर्छ लाइफमा भनेर चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, खुसी रहनु होला, पोजिटिभ रहनु होला है भन्दै see you on next video. Till then, bye bye. Love you all.